नमस्ते, तपाईँलाई म पिएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ म आज चाहिँ यो जुन के बताउन गइरहेको छु भने, जुन चाहिँ यो नेपालीमा आफ्नो स्ट्याटसहरू कसरी लेख्ने, माथि यहाँले देखिएको छ धादिङकी वर्षा र उनकी आमाको प्रस्तुति होइन, अनि यहाँ अरू पनि छ, प्रभु ब्याङ्कमा डोजर चलाउँदा प्रहरीसँगै पर्यो लफडा, झन्डै हानहान, लुटेराहरू भन्दै आक्रोशित भए साहु, यस्तो नेपालीमा लेख्नु लाई चाहिँ कसरी भन्ने कुरा तपाईँलाई म बताउन गइरहेको छु। यहाँ पनि देख्न सकिन्छ होइन, यहाँ पनि नेपालीमा लेखेको कुराहरू, अनि यता पनि छ कसरी गर्ने व्यवसाय, किवी फल खेती भन्ने, यस्तो कुराहरू चाहिँ आफूले नेपालीमा कसरी लेख्न लेख्नुपर्छ, र यस्तो कमेन्टहरूमा पनि गएर, यस्तो कमेन्टमा पनि अब नेपालीमा चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँलाई म बताउन गइरहेको छु। यो चाहिँ एकदमै सजिलो तरिका छ, एकचोटि हेर्दैमा पुग्छ तपाईँहरूलाई, त्यही भएर तपाईँले एकचोटि हेरिदिनु होला। र हुन्छ, आजको भिडियो चाहिँ हामी सुरु गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँलाई म सानो जानकारी गराउन चाहन्छु, तपाईँलाई यस भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक, अनि तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँलाई विनम्र अनुरोध गर्दछौँ कि यस पिएम च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला। हुन्छ, आजको मुख्य मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने, जुन नेपालीमा आफ्नो स्ट्याटसहरू कसरी लेख्ने भन्ने कुरा, त्यो चाहिँ जुन सुकैको पनि हुन्छ, यो क्रोममा जानुहोस्। क्रोममा गइसके पछाडि यहाँ चाहिँ पिएएसवाई इजी नेपाली टाइपिङ टाइप गरे पछाडि चाहिँ यहाँ यस्तो खालको आउँछ, यहाँ यस्तो खालको खुलिसकेपछि चाहिँ यहाँ क्लिक गर्नुहोस्। र यहाँ थोरै तपाईँलाई म चाहिँ देखाउन चाहन्छु, यहाँ चाहिँ नेपाली लेखेर यहाँ चाहिँ लेख्न सकिन्छ, यहाँ चाहिँ जस्तो अब नेपालीमै टाइप गर्न सकिन्छ, माथि चाहिँ आफै कन्भर्ट गरिदिन्छ। यहाँ चाहिँ मा भयो, मामा, यसमा अब यस्तो अलिकति क्रप गरेपछि यस्तो गरेर चाहिँ म हुन्छ, म हुँ नेपाली केटा होइन, यस्तो अनि यस्तो के लेख्न चाहिन्छ होइन, अरू लेख्न चाहिन्छ, मलाई मोमो मनपर्छ होइन, यस्तै अब के लेख्नु चाहिँ आफूलाई मनपर्छ त्यो कुराहरू लेख्ने। अनि यो लेखिसके पछाडि चाहिँ यो उता चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ यहाँ छ, यहाँ तल कुनामा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चारपाटे ढोका छ, त्यहाँ चाहिँ यहाँ चाहिँ यस्तो क्लिक गरिसके पछाडि चाहिँ यहाँ यस्तो सेलेक्ट हुन्छ, सेलेक्ट भएपछि त्यो सेलेक्ट भएको ठाउँमा थिच्नुहोस् थोरै, यति ठिकै थिचेपछि चाहिँ यहाँ सिओपिआई कपी भन्ने देखिन्छ, त्यो क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसके पछाडि चाहिँ तपाईँले कमेन्ट बक्समा गर्न चाहनुभएको कि, तपाईँले स्ट्याटस लेख्न चाहनुभएको कि, के गर्न चाहनुभएको त्यो कुरा चाहिँ तपाईँले यहाँ अब उतापट्टि अब जुनसुकै ठाउँमा पनि गएर लेख्न राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ नोटमा तपाईँलाई म देखाउन चाहन्छु, नोटमा गएर चाहिँ यहाँ यस्तो क्लिक गरेपछि त्यो लेख्ने ठाउँमा अलिकति थिचेपछि यहाँ पेस्ट भन्ने अप्सन ठाउँ दिन्छ, पेस्ट गरेपछि यहाँ चाहिँ यस्तो आउँछ, अनि यस्तो चाहिँ तपाईँले पठाइनु भयो भने चाहिँ तपाईँको नेपालीमा जस्तो पनि तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू। अनि जुन चाहिँ तपाईँले अझै पनि एसपिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, कृपया गरी एसपिएम च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। हस् त, थ्याङ्क यू, धन्यवाद।